नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, माटो परीक्षणबाट माटोमा के तत्त्व बढी छ र के तत्त्व कमी छ भन्ने कुरा जानकारी पाउन सकिन्छ। माटो परीक्षणले सुस्त माटो बनाउन मद्दत गर्छ र सुस्त माटोबाट गुणस्तरीय उत्पादन बढाउन मद्दत गर्छ। उत्पादन बढाउन गरिने माटो परीक्षणमा कृषकले ध्यान दिनुपर्ने कुरा के छन्, हेरौँ एक रिपोर्ट। नेपालको कुल गृहस्थ उत्पादनको 27.10 भाग ओगटेको कृषि क्षेत्र नेपालीहरूको जीवनयापनका लागि मुख्य आधार हो। कृषि उपजको उत्पादकत्व वृद्धिका लागि मुख्य भूमिका निर्वाह गर्ने विभिन्न तत्त्वमध्ये माटो पनि उत्तिकै संवेदनशील तत्त्व हो। तसर्थ माटोको व्यवस्थापन र दिगो उर्वरा शक्ति कायम राख्नु जरुरी हुन्छ। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाले बागमती प्रदेश अन्तर्गतका कृषि ज्ञान केन्द्रहरू, स्थानीय तहहरू, कृषि कार्यमा संलग्न विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा माटोमा भएको उर्वरा शक्तिलाई कायम राख्न विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। माटोमा अम्लीयपन र क्षारीयपनको अवस्थाको बारेमा थाहा पाउनका लागि माटो परीक्षण गर्नु जरुरी हुन्छ। माटो परीक्षणका लागि सबैभन्दा पहिला माटोको नमुना सङ्कलन गर्नुपर्दछ। माटोको नमुना सङ्कलन प्राय जहिले पनि गर्न सकिन्छ, तर बाली लगाउनुभन्दा करिब 1 महिनाभित्रमा नमुना सङ्कलन गरी माटो जाँच गराई विश्लेषणको सिफारिसको आधारमा मलको प्रयोग गर्न सकेमा बिरुवाहरूलाई आवश्यकता अनुरूप खाद्य तत्त्व प्रदान गरी उत्पादन बढाउन सकिन्छ। यस प्रयोगशालाले चाहिँ सबैभन्दा पहिला त यसले माटोको नमुना विश्लेषण सेवा चाहिँ उपलब्ध गराउँछ। कृषकले अथवा व्यावसायिक हाम्रो चाहिँ कृषक सहकारी समूहबाट चाहिँ र अहिले आएर स्थानीय तहले पनि माटोको नमुना सङ्कलन गरेपछि सङ्कलित नमुना यस प्रयोगशालामा पठाएर प्रयोगशालाबाट चाहिँ पर्ने प्रयोगशाला दस्तुर तिरेर परीक्षण सेवा, माटो परीक्षणको सेवा चाहिँ प्राप्त गर्नुहुन्छ। यो अलावा हामीले स्थलगत रूपमा पनि माटो परीक्षणको सेवा प्रदान गर्छौँ। किसानको आफ्नै ठाउँमा चाहिँ गएर हाम्रो चाहिँ 2वटा चाहिँ माटो परीक्षण चाहिँ प्रयोगशाला मोबाइल भ्यान चाहिँ हामीसँग छ र त्यो मोबाइल भ्यान मार्फत हाम्रा प्राविधिकहरू किसानको जग्गामा गएर चाहिँ सङ्कलन भएका माटोको नमुनाहरू त्यही नै परीक्षण गरेर त्यही प्रतिवेदन कृषकलाई बुझाउने र प्राविधिक सरसल्लाह दिने काम गर्छ। यसलाई चाहिँ हामी घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण शिविर सञ्चालन गर्छौँ। यो बाहेक अर्को एउटा पनि हाम्रो स्थलगत माटो परीक्षण सेवा छ, जसमा चाहिँ हामीले मोबाइल भ्यान जान नसक्ने अलिकति बाटोको सुविधा चाहिँ बाट अलिकति अप्ठ्यारो ठाउँ परेको क्षेत्रलाई चाहिँ हामीले किट बक्स मार्फत माटो परीक्षण शिविर सञ्चालन गर्छौँ। यो चाहिँ हामीले किसानबाट सङ्कलित भएका माटोको नमुना विश्लेषण सेवाको कुरा भयो। यो अलावा अहिले आएर बागमती प्रदेशमा चाहिँ माटो स्वस्थता प्रमाणपत्र वितरण गर्ने काम पनि हामीले गरेका छौँ। त्यसको अलावा हामीले यो जुन ठाउँमा माटो अम्लीय छ, माटोमा समस्या छ, त्यो क्षेत्रमा चाहिँ कृषि चुनको चाहिँ हामीले चाहिँ परीक्षण प्रदर्शनका कार्यक्रमहरू राखेका छौँ। यो प्रश्न छ कि माटोको उर्वरा शक्ति सबै ठाउँमा एकै प्रकारको हुँदैन। माटोको नमुना सङ्कलन गर्ने स्थानको माटोबारे कृषक स्तरहरूबाट पनि जानकारी लिन सकिन्छ। कृषकले रुखो माटो र मलिलो माटोको नामकरण गरेको पाइन्छ। यस्तो फरक जग्गाहरूबाट माटोको नमुना सङ्कलन गर्दा अलग अलग रूपमा गर्नुपर्दछ। माटो परीक्षणका लागि माटो सुकाउनु जरुरी हुन्छ। माटो खनिसकेपछि बोरामा माटो फिजाएर सुकाउनुपर्छ, जसले गर्दा माटो परीक्षणका लागि सहज हुन्छ। माटो परीक्षणका लागि विभिन्न सावधानी अपनाउनु पर्ने हुन्छ। माटो जाँचका लागि कम्तीमा आधी केजी माटोको जरुरी हुन्छ।
माटो परीक्षणका लागि विभिन्न स्थानबाट माटोको नमुना सङ्कलन गर्दा माटो धेरै हुन्छ, तर माटो परीक्षणका लागि विभिन्न विधि अपनाउँदै मिश्रण तयार पार्दै जाँदा परीक्षणका लागि उपयुक्त माटोको तौल 500 ग्राम चाहिन्छ। अहिले चाहिँ दुई तरिकाबाट यो हाम्रो प्रयोगशालाको सेवा कृषक समूह, व्यवसाय सहकारीहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा भनेको चाहिँ यो 12 महिना चाहिँ उहाँहरूले आफूलाई आवश्यक परेको, आफूलाई अनुकूल समयमा माटोको नमुना सङ्कलन गरेर सङ्कलित नमुना चाहिँ यस प्रयोगशालामा पुर्याएर आवश्यक जुन प्रयोगशाला दस्तुर छ तिरेर प्रयोगशाला सेवा लिने एउटा तरिका हो भने, अर्को तरिका भनेको चाहिँ समूहमा त्यहाँ जुटेर अथवा स्थानीय तहको सक्रियतामा नमुनाहरू सङ्कलन गराएर हामीलाई यस प्रयोगशालालाई जानकारी गराई आवश्यक तयारीका साथ स्थलगत रूपमा लिने परीक्षणका सेवा, यो दुई तरिकाबाट चाहिँ माटोको चाहिँ परीक्षण गरेर सेवाहरू दिन सक्नुहुन्छ। अम्लीयपन भएको माटोमा खन्दाखेरि कडा हुने, डल्ला उठ्ने, बालीको जराहरू राम्रोसँग नफैलने, बाली नफस्टाउने जस्ता समस्याहरू देखा पर्छन्। वर्षातको पानीले नेपालको जमिनमा भएको चुना पखालिदिने भएकाले अम्लीयपनको समस्या देखिन्छ। तपाईँ हाम्रो खेतबारीको माटोमा यस्तो समस्याहरू देखा परेमा माटो परीक्षण गराउनु पर्दछ। सबै ठाउँमा चाहिँ हामी आफै पुग्न सक्ने स्थिति पनि छैन, तथापि हामी स्थानीय तहसँग चाहिँ सहकार्य गरेर सम्बन्धित ज्ञान केन्द्रहरूसँग चाहिँ समन्वय गरेर चाहिँ किसानका चाहिँ समस्या एवं माटो सम्बन्धी समस्या, माटोको नमुना सङ्कलन गराएर चाहिँ हामीले चाहिँ सेवा प्रदान गर्दछौँ। हाम्रो यस प्रयोगशाला चाहिँ भर्खरै केही महिना अगाडि मात्रै हाम्रो चाहिँ यो एसियाको चाहिँ हाम्रो चाहिँ यो ल्याबोरेटरी प्रयोगशालाहरूको चाहिँ सञ्जालको चाहिँ एउटा सदस्य भइसकेको छ। अब यसले दिने प्रयोगशाला सेवाको चाहिँ गुणस्तरीय बनाउनको लागि यो साउथ एसियन एसोसिएसनको जुन सोइल ल्याबोरेटरी नेटवर्क छ त्यो नेटवर्कको चाहिँ हाम्रो यस प्रयोगशाला सदस्य भइसकेको स्थिति छ। प्राकृतिक तथा मानवीय कारणले माटोमा अम्लीयपन र क्षारीयपनको समस्या निम्त्याउँछ, जसका कारण उत्पादकत्वमा ह्रास आउँछ र मेहनत अनुसारको उत्पादन नहुँदा किसानका लागि चिन्ताको विषय बन्न सक्छ। तर किसान सचेत भएर माटोको परीक्षण गरे अम्लीयपन र क्षारीयपनको अवस्था कस्तो छ भन्ने जानकारी पाएपछि त्यसको उपचारमा ध्यान दिने हो भने फेरि पनि माटोको गुणस्तर सुधार गर्न सकिन्छ र जमिनको उत्पादकत्व बढाएर मनज्ञ आम्दानी लिन सकिन्छ। माटो परीक्षण गर्न चाहिँ असाध्यै जरुरी छ, किनभनेदेखि चाहिँ अहिले हाम्रो नेपालको माटो यहाँको चाहिँ यो वर्षातको पानीले गर्दाखेरि चाहिँ माटोमा भएको चुनको मात्रा, पखालिने माटोमा घुलिने खाद्य तत्त्वहरू, अरू तत्त्वहरू घुलिने र पखालिने कारणले गर्दाखेरि यो पानी धेरै पर्ने क्षेत्रहरू ठाउँमा चाहिँ हाम्रो अम्लीयपनाको समस्या अत्यधिक बढी छ। नेपालको आधाभन्दा बढी माटो 60-70% माटो चाहिँ यो अम्लीय भएको स्थिति हाम्रो तथ्याङ्क प्रयोगशालाको विश्लेषणले देखाएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो माटो परीक्षण गराएर आवश्यक कृषि चुनको प्रयोग मात्र गर्न सकेको खण्डमा पनि यो ठुलो समस्याबाट चाहिँ हामीले समाधान निकाल्न सक्छौँ र हाम्रो उत्पादन बढाउन सक्छौँ। तथा त्यो बाहेक अर्को चाहिँ हाम्रो चाहिँ जुन यो प्राङ्गारिक पदार्थको चाहिँ कमी अर्को एउटा महत्त्वपूर्ण चाहिँ समस्या हो। यो प्राङ्गारिक पदार्थ चाहिँ दिनौदिन घट्ने क्रम भएको कारणले गर्दाखेरि हाम्रो माटोमा प्राङ्गारिक पदार्थ पर्याप्त मात्रामा छैन, त्यसको जाँच गरेर चाहिँ हामीले विभिन्न स्रोतबाट प्राङ्गारिक पदार्थ बढाउने काम गर्नलाई आज अत्यन्त आवश्यक छ। त्यसले गर्दाखेरि यो माटोमा देखिएका विभिन्न किसिमका समस्याहरूलाई पहिचान गर्ने, समाधान गर्ने र हाम्रो चाहिँ कृषि उत्पादनलाई चाहिँ बढाउन। यदि माटोमा अम्लीय र क्षारीयपनको समस्या देखिएमा दक्ष प्राविधिकहरूले सिफारिस गरेको उपचार विधि अपनाउनु जरुरी हुन्छ। माटो उपचारको विधिपछि अब भने माटोको उपचारका लागि उपयुक्त समय हुनु उत्तिकै जरुरी छ। हामीले माटो परीक्षणका लागि उपयुक्त समय भनेको एउटा बाली कटान गरेपछि अर्को बाली लगाउनुभन्दा पहिलेको खाली समयको जमिनमा माटो परीक्षण गराएर आवश्यक चुन माटोमा मिलाउनु जरुरी हुन्छ।
यसरी माटोमा चुन मिलाएपछि माटोको चिस्यान आफैले अम्लिएपनको समाधान गर्दछ। सो विधि प्रयोग गरिएको 1 देखि 2 महिनाको बीचमा माटोको अम्लिएपन सकिएर माटो खेतीका लागि उपयुक्त हुन्छ। प्लास्टिक अथवा बाल्टिनमा जुन 5-7 ठाउँबाट छुट्टाइसकेको निकालेको माटोहरूलाई राम्रोसँग मिसाएर सबै माटोहरू मिसाइसकेपछि छेस्का झारपातहरू यस्ता चिजहरू सबै ठुल्ठुला ढुङ्गा छ भने तिनीहरू सबै फालेर त्यो माटो मिक्स गरिसकेपछि त्यो धेरै भएको माटो हाम्रो प्रयोगशालाको लागि आवश्यक पर्दैन। प्रयोगशालाको लागि चाहिँ करिब आधा किलो माटो 500 ग्राम जति मात्रै चाहिने भएको हुँदा त्यो धेरै भएको माटोलाई अब थोरै बनाउने काम हामी गर्छौँ। त्यो थोरै बनाउनको लागि चाहिँ प्लास्टिक अथवा एउटा बोरा ओछ्याएर त्यो अघि सङ्कलन भएको माटोलाई एउटा चुली जस्तो लगाएर त्यसलाई चाहिँ हामी 4 भाग हातैले 4 भाग लगाउँछौँ र हातैले 4 भाग लगाइसकेपछि आम्ने सामनेको 2टा भाग राख्ने र 2 भागलाई चाहिँ फाल्ने, फेरि त्यसलाई मिसाउने र फेरि त्यसलाई सम्म बनायो, चुली बनायो, 4 भाग लगायो। अघि चाहिँ अगाडि र पछाडिको राखिएको थियो भने अहिले चाहिँ यो अगाडि र पछाडिको फाल्यौँ, दायाँ र बायाँकोलाई फेरि मिसायो। यसरी आदि गर्दै जान्छौँ र जबसम्म यो चाहिँ आधा किलो जतिको बाँकी रहन्छ तबसम्म यही प्रक्रिया दोहोऱ्याएर हामीले माटोको जुन परिमाणलाई कम गर्दै जान्छौँ र अन्तिममा हामी 500 ग्राम जति बनाइसकेपछि त्यो माटो प्रयोगशालाको लागि नमुनाको लागि तयार हुन्छ र त्यो तयार भएको माटोलाई चाहिँ सफा प्लास्टिकमा यो हामीले नुन प्रयोग गरेको अथवा अन्य कामको लागि प्रयोग भइसकेको चाउचाउहरूको चाहिँ प्याकेटहरूमा कहिले पनि प्रयोग गर्नु हुँदैन। त्यसलाई सफा नयाँ प्लास्टिक थैलाहरूमा चाहिँ त्यो माटोलाई राखेर त्यसको बाहिरपट्टि सूचनाहरू, जग्गाको नाम, त्यो कुन ठाउँको जग्गाको हो त आफ्नो किसानले चिन्ने गरेर त्यो त्यसको चाहिँ ठाउँको नाम र जग्गाको नाम यो कुराहरू खुलाएर चाहिँ विवरणहरू, प्रष्ट विवरणहरू खुलाएर चाहिँ त्यो नमुनालाई चाहिँ हामीले प्रयोगशालामा पठाएर विश्लेषण सेवा लिन सक्छौँ। यो चाहिँ मैले अहिले बताएको चाहिँ यो छोटा अवधिका चाहिँ जुन हाम्रो खाद्य बालीहरू, तरकारी बालीहरूको लागि हो र फलफुल बालीहरूको लागि चाहिँ गहिराईसम्म हामी 1 फिट, 2 फिट, 3 फिटका गहिराईसम्मको चाहिँ माटोको चाहिँ हामी नमुना लिन्छौँ। यसको चाहिँ अब विभिन्न फलफुल बालीहरू पर्छन् जसले चाहिँ गहिरोसम्म जाने बाली हुन्छ जराहरू, त्यसको लागि चाहिँ हामीले खाल्टै खन्नुपर्ने हुन्छ र अब जस्तो 1 मिटर हामी गहिरो खाल्टो खन्यौँ भनेदेखि माथिको सतहबाट 25 सेन्टिमिटर गहिराईसम्म अघि मैले बताए अनुसार माथिदेखि तलसम्म बराबर हुने गरेर एउटा निकाल्छौँ जसको गहिराई चाहिँ 0 देखि 25 सेन्टिमिटर भयो। फेरि 25 देखि 50 सेन्टिमिटरसम्म गहिराईको निकाल्छौँ, त्यो 25 देखि 50 सेन्टिमिटर, त्यसरी 50 देखि 75 सेन्टिमिटर र अन्तिममा 75 देखि 100 सेन्टिमिटर अथवा 1 मिटर गहिराईको यसरी 4 पोका हामी झिक्न सक्छौँ। त्यसरी झिकेको माटो छुट्टै राख्नुपर्छ, मिसाउनु हुँदैन र प्रत्येक एउटा खाल्टोको माटो चाहिँ 4 पोका झिकिन्छ र त्यसलाई चाहिँ फेरि हामी प्रयोगशालामा विश्लेषण गर्नको लागि पठाउन सक्छौँ। कुन बाली लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरा माटो आफैले निर्धारण गर्दैन। पानी धेरै भएको ठाउँमा पानी मन पराउने बालीहरू छनौट गर्नुपर्ने हुन्छ भने पानी कम हुने ठाउँहरूमा पानी कम चाहिने बालीहरू छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै माटोमा अम्लिएपन अत्याधिक भएको ठाउँहरूमा अम्लिएपन भएको माटोमा सुहाउँदो बाली छनौट गर्नुपर्दछ। माटोको अम्लिएपन भनेको चाहिँ जुन ठाउँमा यो पानी धेरै पर्छ त्यो ठाउँमा चाहिँ यो पानीमा घुल्ने चिजहरू चाहिँ घुलेर पानीले पखालेर लान्छ। त्यो पखालेर लैसकेपछि चाहिँ माटो चाहिँ अम्लिएपनाको चाहिँ समस्याहरू चाहिँ बढेर जान्छ। यो चाहिँ कडा हुने अनि त्यसपछि गएर माटोहरू जुन ठाउँमा वर्षाको पानीहरू धेरै पर्नेहरू ठाउँहरूमा यो अम्लीय समस्या हुन्छ। नेपालको अधिकांश ठाउँहरूमा यही अम्लिएपनाको समस्या हो। र अब क्षारीयपना भनेको चाहिँ जुन ठाउँमा पानी असाध्यै कम पर्छ, पानी असाध्यै कम पर्ने ठाउँहरूमा चाहिँ के हुन्छ भने जुन जमिनमा भएको माटोको मुनिसम्म भएको जुन पानी छ, चिस्यान छ, त्यो चिस्यानले चाहिँ त्यो नुनहरू जुन घुलेर पानीमा घुलेको हुन्छ त्यो तापक्रम बाष्पीकरण हुने क्रममा चाहिँ त्यो घुलेर आएको नुन त्यो पानीले माथिल्लो सतहसम्म, माटोको माथिल्लो सतहसम्म त्यो घुलेर पानीसम्म नुनहरू घुलेर माथिसम्म आउँछ र सतहमा आइसकेपछि पानी चाहिँ बाफ भएर उडेर
जान्छ, नुन चाहिँ त्यो माटोको सतहमै छोडिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ नुनिलोपना चाहिँ माटोमा आउँछ। यसलाई चाहिँ हामी क्षारीयपना भन्छौँ। यो क्षारीयपना चाहिँ विशेष गरेर यो हाम्रो हिमाल पारीका जुन जिल्लाहरू छन् त्यो ठाउँहरूमा चाहिँ यो क्षारीयपनाको समस्या छ। जस्तो नेपालकोमा मुस्ताङ भयो, अब यो के अरे हाम्रो चाहिँ हिमाल पारीको जिल्लाहरू मुस्ताङ, त्यस्तै गरेर डोल्पा, अब यस्तो ठाउँहरूमा चाहिँ यो मनाङ, यी ठाउँहरूमा चाहिँ यो चाहिँ हाम्रो क्षारीय समस्याहरू छन्। कहिलेकाहीँ एक हात दुई चाहिँ यो पैतृक चिज माटो बन्ने चिज क्षारीय छ भने पनि हुन्छ, तर यो हाम्रो समस्या नेपालको लागि भन्ने हो भने यो हाम्रो 10% भन्दा पनि कम क्षेत्रमा मात्र यो क्षारीय समस्या छ, होइन भने अधिकांश क्षेत्रहरूमा चाहिँ अम्लीयपनाको समस्या छ। पृथ्वीको सतहमा रहेको खनजोत गर्न सकिने नरम किसिमको भागो माटो, यो खास गरी विभिन्न खनिज तत्त्व, अर्गानिक तत्त्व, हावा, तरल पदार्थ र अन्य थुप्रै जीवहरूले बनेको हुन्छ। सबैजसो वनस्पतिको मुख्य आधार पृथ्वीको पानी भण्डारण गर्ने मुख्य स्थल, वायुमण्डलको मुख्य भाग तथा धेरै जीवहरूको वासस्थान पनि माटो नै हो। यसको संरक्षण गर्नु आम नागरिकको कर्तव्य पनि हो। दर्शकवृन्द, देशमा थुप्रै कल कारखानाहरूको स्थापना गरी रेशम धागोबाट बन्ने कपडाहरू र अन्य सरसामानहरू उत्पादन गर्न सकिन्छ। यसले गर्दा देशमा रहेको बेरोजगार जस्तो विद्यमान समस्यालाई हटाई रोजगारको अवसर सिर्जना गर्दछ। बागमती प्रदेशलाई पनि रेशम धागो उत्पादनको महत्त्वपूर्ण आधार क्षेत्र मान्न सकिन्छ। रेशमको धागोबाट बन्ने कपडाहरू राम्रो र एकदमै आकर्षण हुने हुँदा देश तथा विदेशमा माग धेरै छ। रेशमका कपडाहरू र यसबाट बनेका विभिन्न सरसामानहरूलाई निर्यात गर्न सकियो भने देशको अर्थतन्त्र कास्नका लागि ठुलो टेवा पुग्न सक्दछ। रेशम खेती कसरी गर्ने, बागमती प्रदेशमा यसको सम्भावना कस्तो छ? एक रिपोर्ट। किम्बु नर्सरी विकास केन्द्र भण्डाराको स्थापना रेशम खेती विकास कार्यालयको नामले विक्रम सम्वत 2049 सालमा भएको हो। विभिन्न समयमा यस केन्द्रको नाम र संरचनामा परिवर्तन हुने क्रममा कार्य प्रकृतिका आधारमा विक्रम सम्वत 2061 सालमा किम्बु विकास नर्सरी केन्द्रको रूपमा नाम परिवर्तन भई रेशम खेती विकासका विभिन्न पक्षहरूमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। जिल्ला सदरमुकाम भरतपुरबाट 25 किलोमिटर पूर्व महेन्द्र राजमार्गदेखि उत्तरतर्फ चितवन जिल्लाको राप्ती नगरपालिका स्थित भण्डारामा अवस्थित रहेको छ। रेशम खेतीको विकासका लागि स्थापना भएको किम्बु नर्सरी विकास केन्द्रले रेशम खेतीका लागि आवश्यक पर्ने किम्बु बिरुवा उत्पादन र आपूर्ति गराउने, किम्बुको माउ बोटको संरक्षण, सम्वर्धन र वृद्धि गराउने, केन्द्रको कमान्ड क्षेत्रहरूमा रेशम खेती सम्बन्धी प्राविधिक सेवा टेवा पुर्याउने, रेशम किराको फूल उत्पादनका लागि बीज कोया उत्पादन गर्ने लगायतका उद्देश्य राखेको छ। यस केन्द्रले आफ्नो स्थापना कालदेखि रेशम खेतीमा आबद्ध भएका कृषकहरूलाई रेशम किरा पालन सम्बन्धी सम्पूर्ण क्रियाकलापहरूमा सहयोग गर्दै आइरहेको छ र यस रेशम खेती अन्तर्गत कृषकहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग साथसाथै रेशम किरा पालन गर्नको लागि आवश्यक पर्ने अन्य पूर्वाधार विकासमा पनि यस केन्द्रले सहयोग गर्दै आइरहेको छ। रेशम खेती अन्तर्गत किरा पालनको लागि चाहिने आधारभूत बिरुवा जसलाई हामीले किम्बु भन्छौँ, उक्त बिरुवा पनि यस केन्द्रले कृषकहरूलाई उपलब्ध गराउँदै आइरहेको छ। यस संस्थाले सम्भावित क्षेत्रमा किम्बुमा आधारित रेशम खेती विस्तार एवं विकास गरी स्वरोजगार सृजना तथा अतिरिक्त रोजगारीको विकास गर्ने, सम्भाव्यताको आधारमा उपोष्ण रेशम खेतीको विकास गरी निर्यात प्रवर्धनका लागि रेशम कोया तथा रेशमजन्य उत्पादनमा जोड दिने, रेशम खेतीमा स्थूल उत्पादनका साथै रेशम उत्पादनमा सामुदायिक संलग्नताको विकासमा जोड दिने, स्थानीय स्रोत साधन तथा प्रविधिहरूको सदुपयोग र परिमार्जन गर्दै रेशम उत्पादन वृद्धि गरी रेशम उद्योग विकासको माध्यमबाट ग्रामीण आय आर्जन र स्वरोजगारी सृजनाका लागि जोड दिने लगायतका कृषक लक्षित क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। रेशम खेती सम्बन्धी तालिम पश्चात उहाँहरूले रेशम खेती मार्फत उत्पादन गर्नुभएका रेशम कोया जसलाई हामीले कोकुन पनि भन्छौँ, उक्त कोकुनको बजारीकरण
मा यस केन्द्रले सहजीकरणको भूमिका निर्वाह गर्ने गरेको छ। साथसाथै रेशम किरा पालन गर्नको लागि आवश्यक पर्ने अन्य पूर्वाधारहरू जस्तै टहरो निर्माण र अन्य सामग्रीहरूको पनि किसानहरूको माग अनुसार यस केन्द्रले वितरण गर्दै पनि आइरहेको छ र साथै तालिमको विषयवस्तुमा पनि प्राविधिक सरसल्लाह प्रदान गर्दै आइरहेको छ। किम्बु विकास नर्सरी केन्द्रले रेशम किरा पालनका लागि छनौट गरिएका कान्बा 2 जातका किम्बु बिरुवा उत्पादन गरी जिल्ला कृषि विकास कार्यालय सम्बद्ध गैर सरकारी संस्था मार्फत वा रेशम कृषकहरूलाई बिक्री वितरण गर्ने, विभिन्न जातका मातृस्रोत किम्बु बिरुवाहरू सङ्कलन गरी संरक्षण गर्ने, मातृस्रोतका रूपमा लगाइएका किम्बु बिरुवा संरक्षण तथा प्रवर्धन गर्ने, रेशम किराको फूल आपूर्तिका लागि सहयोग पुर्याउन बीज कोया उत्पादन गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रेशम खेती अन्तर्गत किसानहरूलाई आवश्यक पर्ने किम्बु बिरुवा उपलब्ध गराउनको लागि यस फारमभित्र करिब 9 हेक्टर जग्गामा किम्बु बिरुवा रहेको छ र उक्त बिरुवाको संरक्षण, सम्वर्धन, हेरविचार तथा प्रत्येक वर्ष किसानलाई आवश्यक पर्ने किम्बुको बिरुवा उपलब्ध गराउनको लागि फर्मभित्र विभिन्न किसिमका गतिविधिहरू पनि सञ्चालन भइरहेको छ। चितवन र मकवानपुरका विभिन्न ठाउँहरूमा रेशम खेती विकास र विस्तारका लागि केन्द्रले आफ्ना गतिविधि सञ्चालन गर्दै आइरहेको छ। हाल चितवनका कल्याणपुर, अयोध्यापुरी, बगौडा र चैनपुर लगायतका स्थानहरूमा रेशम खेती भइरहेको छ। मकवानपुर जिल्लाको सरीखेत, निबुवाटार, बुढीचौर, कोगटे र कालिकाटारका कृषकहरू यस व्यवसायमा आबद्ध छन्। रेशम खेतीमा मात्र आफ्नो कार्यक्षेत्र बनाएर विशेष गरी चितवनका माडी क्षेत्र र मकवानपुरको बुढीचौर, राक्सिराङ क्षेत्रमा रेशम किरा पालन कार्यक्रम प्रबन्धन गर्दै आइरहेको सन्दर्भमा यस वर्षदेखि केही नवीनतम प्रविधिहरू जुन किसानहरूले माग गर्नुभएको छ, जस्तै ड्रागन फ्रुट खेती अन्तर्गत ड्रागन फ्रुटका बिरुवाहरू उत्पादन र कृषकहरूलाई वितरण गर्ने कार्यक्रम, साथै किसानहरूको आय स्तर वृद्धि गर्नको लागि च्याउ खेती कार्यक्रम अन्तर्गत हामीले किसानलाई आवश्यक पर्ने च्याउको बिउ उत्पादन गरी किसानहरूलाई वितरण गर्ने लक्ष्य पनि यस कार्यालयले राखेको छ। किम्बु नर्सरी विकास केन्द्रले कृषकहरूबाट उत्पादित रेशम कोया सङ्कलन एवं खरिदका लागि आवश्यक सहयोग गर्ने, रेशम खेती सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्ने, कृषकको माग अनुसार रेशम किराको फूल उपलब्ध गराई चौकी किरा पालन पश्चात वितरण गर्ने, केन्द्रको प्रभाव क्षेत्रभित्र पर्ने जिल्लाहरूमा रेशम खेतीका लागि छनौट गरिएको पकेट क्षेत्रमा स्थलगत प्राविधिक सेवा पुर्याउने तथा रेशम खेती सम्बन्धी प्रचार प्रसार कार्य गर्ने, रेशम खेतीका लागि स्थानीय स्तरबाटै स्रोत, साधन तथा संरचनाहरूको विकासमा जोड दिई ग्रामीण कृषकहरूको आर्थिक उत्थान गर्ने कार्यमा टेवा दिने लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। किम्बु बिरुवाको उत्पादन तथा त्यसको खपत हेर्ने हो भने विगत लामो समयदेखि यसको कार्यक्षेत्र किम्बु र रेशम खेती, रेशम किरा पालनसँग आबद्ध भएर सञ्चालन रहिरहेको सन्दर्भमा प्रत्येक वर्ष हजारौँ मात्रामा हामीले किम्बुको बिरुवाहरू उपलब्ध गराउँदै आइरहेका छौँ। यस वर्ष हाम्रो करिब 9 लाख किम्बु बिरुवा उत्पादनको लक्ष्य रहेकोमा हामीले सो अनुरूपको कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने गत साल हामीसँग 4 लाख बिरुवाको लक्ष्य थियो र उत्पादन भएका बिरुवाहरूको करिब 70% बिरुवाहरू बाख्रा पालन कृषकहरूले लैजानु भएको तथ्याङ्क छ भने 30% बिरुवा चाहिँ विशेष गरी रेशम किरा पालनको लागि माडी क्षेत्र र केही बिरुवाहरू दाङ क्षेत्र र प्रदेश नम्बर 4 को गुल्मी क्षेत्र समेत हामीले चाहिँ बिरुवाहरू उपलब्ध गराएको छौँ र उत्पादन भएका बिरुवाहरू यस प्रदेश अन्तर्गत पर्ने चितवन, धादिङ, नुवाकोट
माग भए अनुसारको चाहिँ किम्बुको बिरुवाहरू वितरण गरिएको छ भने प्रदेश नम्बर 4 का केही जिल्लाहरू लमजुङ, स्याङ्जा, पाल्पा मा हामीले किम्बु बिरुवाहरू उपलब्ध गराएका छौँ। कम्तीमा एक पटकमा 2 बाकस किरा पालन गर्दा रेशम खेती लाभदायी हुन्छ। यसका लागि 4 रोपनी क्षेत्रफलमा किम्बु बगैँचा लगाउनुपर्छ। अर्थात् पाखो मकैबारीको डिलमा हुर्किएको 1200 रुख आकारको बिरुवाहरूबाट पनि एक पटकमा 2 बाकस किरा पालन गर्न सकिन्छ। एक पटकमा 2 बाकस किरा पालन गर्ने क्षमताका लागि सामान्य खालको टहरो निर्माण गर्नुपर्छ। रेशम खेतीका लागि यी लगायतका अन्य प्राविधिक ज्ञान हुनु भने जरुरी छ। रेशम खेतीका लागि इच्छुक कृषकहरूले अन्य प्राविधिक ज्ञानका लागि किम्बु नर्सरी विकास केन्द्र चितवनमा सम्पर्क राख्न सक्नुहुनेछ। यस केन्द्रमा हाम्रो 2वटा घरहरू छन् रेशम किरा पालनको लागि। एउटा चौकी किरा पालन घर, अर्को चाहिँ ठुलो किरा पालन घर छ र उक्त अन्डाबाट हामीले चौकी किरा उत्पादन गरी रेशमको किरा पालनको लागि चौकी किरा भन्छौँ हामीले। चौकी किरा लगभग हामीले 14 दिनसम्म चाहिँ यस केन्द्रमा पालेर उक्त किरा फेरि किसान कहाँ पनि हामीले पठाउने गरेका छौँ र किसानहरूले 14 देखि 15 दिनसम्म पाल्नु भएपछि रेशमको कोया उत्पादन हुन्छ र त्यसको चाहिँ बजारीकरणमा पनि हामीले सहयोग गरेका छौँ। यसको मार्केट अथवा बजार काठमाडौँ अन्तर्गत र दाङ अन्तर्गत चाहिँ भएको हामीले पाएका छौँ र त्यही ठाउँमा रहेको निश्चित व्यापारीहरू मार्फत हामीले यो रेशम किराको कोया चाहिँ बजारीकरण गर्दै किसानहरूलाई सहयोग गरिरहेका छौँ। नेपालको पहाडी भौगोलिक वातावरण रेशम किरा पालनका लागि ज्यादै नै सुहाउँदो र उपयुक्त मानिन्छ। प्रतिवर्ष स्थान अनुसार 4 पटक वा 5 पटकसम्म रेशम किरा पालन गर्न सकिने अवस्था मौजुद रहेको छ। नेपालमा उत्पादित कोयाको गुणस्तर राम्रो र अन्तर्राष्ट्रिय स्तरको भएकाले छिमेकी देशहरू पनि नेपालको रेशम खेतीप्रति आकर्षित भएका छन्। रेशम हलुका र मूल्यवान प्राकृतिक रेशा भएकाले संसारका धनी गरिब प्राय सबैले यसको चाहना र जगेर्ना गर्दछन्। स्वदेश तथा विदेश सबैतिर यसको राम्रो बजार रहेको छ। विकास उन्मुख देशमा ग्रामीण विकासको निम्ति रेशम उत्पादन धन्दा धेरै नै उपयोगी प्रमाणित भइसकेको छ। रेशम खेती श्रम प्रधान कृषिजन्य भएकाले किम्बु विकास नर्सरी केन्द्रले यसको विकासबाट आयमूलक रोजगारी उपलब्ध गराई ग्रामीण कृषि जनजीवनको आर्थिक उत्थानमा राम्रो टेवा पुर्याउने, रेशम उद्योगका सम्पूर्ण कार्यहरू हलुका खालको भएकाले र ग्रामीण महिलाहरूका लागि रेशम किरा पालन सम्बन्धी जनचेतना अभिवृद्धि गराई आय आर्जनमूलक खेतीको रूपमा विस्तार गर्ने, किम्बु स्थायी वृक्षारोपण नगदे बाली भएकाले यसको खेतीबाट भूस्खलन रोकथाम र वातावरणीय सुधार र संरक्षणमा टेवा पुग्ने भएकाले यो खेतीलाई सोही अनुसार विस्तार गर्ने भावी योजना किम्बु नर्सरी विकास केन्द्रको रहेको छ। विगत लामो समयदेखि किम्बु नर्सरी विकास केन्द्रले किम्बु क्षेत्रलाई कार्यक्षेत्र बनाइरहेको अवस्थामा आगामी दिनहरूमा किम्बु साथसाथै नवीनतम प्रविधि किसानहरूले माग गर्नु हुन अथवा माग गर्न सक्ने बागवानी क्षेत्र अन्तर्गत पर्ने ड्रागन फ्रुटका बिरुवाहरू, कागतीका बिरुवाहरू, त्यसपछि एभोकाडोको बिरुवाहरू को स्रोत सेन्टर अथवा रिसोर्स सेन्टर को रूपमा पनि यस केन्द्रलाई अगाडि बढाउने हामीले लक्ष्य राखेका छौँ अथवा सोच पनि छ र साथै किसानहरूको आय स्तर वृद्धि गर्नको लागि च्याउ खेती अन्तर्गत च्याउको बिउ उत्पादन गर्ने र उत्पादन भएका बिउहरू किसानहरूलाई तालिम दिए पश्चात बिउ वितरण गरी उहाँहरूले उत्पादनमा च्याउको उत्पादनमा जोड गरी उनीहरूको आय स्तर वृद्धि गर्नको लागि पनि यस कार्यालयले भूमिका खेल्ने भावी सोचको रूपमा चाहिँ राखेको छ। खेतबारी पाखो वा सीमान्त जग्गामा किम्बु वृक्षारोपण गरी दोस्रो वर्षदेखि सोही किम्बुको पात प्रयोग गरेर रेशम किरा पालन गरी रेशमी कोया उत्पादन गर्ने व्यवसायलाई नै रेशम खेती भनिन्छ। हाल विश्वको रेशम रक्षामा क्रमशः चीन, भारत, जापान, कोरियाको स्थान उल्लेखनीय छ।
सन् 1968सम्म रेशम उत्पादनमा जापानको स्थान अग्रणी थियो। तत्पश्चात जापानमा भएको चरम औद्योगिक विकासले प्रति व्यक्ति आयमा गुणात्मक वृद्धि, कृषिमा यान्त्रिकरण, मानव श्रमको कृषिबाट उद्योगतर्फ स्थानान्तरण, आश्चर्यजनक सामाजिक आर्थिक विकास आदिका कारणले गर्दा कृषिमा संलग्न श्रमशक्ति महँगी र दुर्लभ हुन गई जापान अब प्रतिवर्ष रेशम उद्योगबाट तीव्रतामा पलायन हुँदै जाँदो छ। सोही क्रम कोरियामा पनि देखिन थालेको छ। विश्वका 2 बृहत जनघनत्व भएका देशहरू क्रमशः चीन, भारतमा रेशम खेती आगामी 1-2 दशकसम्म फस्टाउँदै गएर अन्ततः औद्योगिक, आर्थिक, सामाजिक विकासले गर्दा त्यहाँ पनि कृषि श्रम शक्ति महँगो र दुर्लभ भई रेशम खेतीबाट पलायन हुने सम्भावना छ। यसरी विकासको थालनी गराई सामाजिक, आर्थिक उन्नति गराउन प्रमुख योगदान दिने रेशम खेती विशेषतः तेस्रो विश्वका लागि वरदान साबित भइसकेको छ। हौस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।